भीम रावलले माधव कुमार नेपाललाई भेटेपछि एमाले कार्यदलको बैठक सुरु। 7 बजे बस्ने गरी कार्यदलको बैठक स्थगित। आज पनि प्रधानमन्त्री ओली र माधव कुमार नेपाल बीच भेट हुन सक्ने। एमाले वार्ता निष्कर्षमा पुग्न अब लामो समय लाग्दैन। गोकर्णविष्ट जलनाथ खनालको सम्पूर्ण उपचार खर्च बेहोर्ने पार्टीको घोषणा, सरकारको निर्णय। विष्णु पौडेल र भीम रावल बीच गोप्य भेटवार्ता। संसद पुनर्स्थापना हुने बित्तिकै राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउनु पर्छ, महाधिवक्ता रमन कुमार श्रेष्ठ। र एकाएक प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको मिलनले देशैभरि खुसियाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्तत एमालेको वार्ता मिल्ने निष्कर्षमा पुगेको लगभग बताइएको छ। यसैबीच एमाले वार्ता निष्कर्षमा पुग्न अब लामो समय नलाग्ने भन्दै गोकर्ण विष्टले टिप्पणी गरेका छन्। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदल सहमति नजिक पुगेको नेताहरूले दावी गरेका छन्। यसैबीच बिहिबार सीमा दरबारमा बसेको बैठक साँझ 7 बजेसम्मका लागि स्थगित गरिएको र आजै साँझसम्ममा सहमतिमा पुग्ने नेताहरूले दावी गरेका छन्। बैठकपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट कार्यदल सदस्य रहेका नेता गोकर्ण विष्टले बैठकमा प्रगति भएको र बाँकी रहेका केही कुरामा बेलुकासम्म टुङ्गो लाग्ने दावी गरेका छन्। कतिपय विषयमा मोटामोटीमा हिजोभन्दा आज थप प्रगति भएको उल्लेख बताएका छन् भने केही कुरामा बाँकी छ। ती कुरालाई टुङ्गो लगाउने गरी आज बेलुका नै अर्को बैठकको आयोजना गर्ने गरी बैठक स्थगित भएको छ। आजै सहमति हुन्छ त भन्ने प्रश्नमा उनले भने समयको हिसाबमा एकिनका साथ त्यसो नभनौ, 2-4-5-7 घण्टा छलफलले समय लिन सक्छ, तर हामी निष्कर्षमा पुग्नका लागि अब लामो समय लाग्दैन, लगभग समाधानको बिन्दुमा मिलेको बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच मिलन बिन्दु शुरू भएको समेत उनले बताएका हुन्। हिजो साँझ पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भएको संवादपछि बसेको आजको बैठकमा दुईजना बीच भएको संवादलाई मध्यनजर गर्दै कार्यदलले औपचारिक अनौपचारिक रूपमा उठेका विषयमा छलफल गरेको उनले बताएका छन्। आज बेलुकासम्म पार्टी विवादबारे समाधान खोज्नेमा आफूहरू आशावादी रहेको विष्टले बताएका छन्। आज बेलुका धेरै हदसम्म समाधान खोज्छौँ, म आशावादी छु कि अब हामीलाई धेरै समय लाग्ने छैन, एमाले एक हुने नै उनले ठोकुवाका साथ भनेका छन्। दर्शकबिन यसैबीच यता भने नेकपा एमालेको कार्यदलको बैठक सुरु भइसकेर अन्त्य पनि भइसकेको छ भने केही बेर अघि सीमा दरबारमा एमाले कार्यदलको बैठक सुरु भएको थियो। बैठक सुरु हुनु अघि भन्दा अघि भीम रावलले नेता माधव कुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका थिए। वार्तामा आफ्नो पक्षबाट प्रस्तुत हुने बारे रणनीतिको लागि छलफल गर्ने रावलले नेपाललाई भेट गर्ने बताइएको छ भने सीमा दरबार स्थित अर्थ मन्त्रालयमा कार्यदलको बैठक 12:10 बजेदेखि सुरु भएको थियो भने बैठकमा नेपाल पक्ष उपाध्यक्ष भीम रावलको नेतृत्वमा उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त तथा भीम आचार्य लगायतका 6 जना नेता र ओली पक्षबाट सुभाष चन्द्र नेवाङको नेतृत्वमा उपमहासचिव विष्णु प्रसाद पौडेल, सचिव प्रदीप ग्यावाली, स्थायी कमिटी सदस्य शङ्कर पोखरेल र विष्णु रिमाल लगायतका 11 जनाको उपस्थिति रहेको छ। सबै विवादित विषयमा कार्यदलले सहमति निकाल्ने प्रयास गर्नेछ। बुधबार अध्यक्ष ओली, केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको छलफल सकारात्मक भएपछि ती नेता बीच भेट छलफल भएको हो। दर्शकबिन नेकपा एमाले विवाद समाधानका लागि गठित कार्यदलको बैठक फेरि बस्ने गरी सकिएको हो भने सीमादरबार स्थित अर्थ मन्त्रालयमा बसेको बैठक सकारात्मक भएको कार्यदलका सदस्य सबै सदस्यले यस्तो जानकारी दिएका छन्। बैठकपछि बोल्दै ओली पक्षका नेता एवं कार्यदल सदस्य सुभाष चन्द्र नेवाङले बैठक सकारात्मक भएको समेत जानकारी दिएका हुन्। आजै निष्कर्षमा पुग्ने प्रयास हुन्छ, बिही बाहिरी चर्चाको पछाडि नलगाउ, वार्ता सकारात्मक हुन्छ उनले बताएका छन्। त्यसै गरी आज पनि प्रधानमन्त्री ओली समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच समेत भेट हुन सक्ने उनले सम्भावना रहेको बताएका छन् भने यसै गरी बैठकपछि दुवै पक्षका नेताहरू आन्तरिक छलफलमा जुटेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच लगभग पार्टी मिलन हुने पक्का पक्की भएको जस्तै मानिएको छ।
दर्शकबिन अन्तत नेकपा एमाले फेरि पनि फुटको सङ्घारमा पुगेको छ। अर्थात् माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको अडानले नेकपा एमाले फेरि फुट्ने सम्भावना देखिएको छ भने दोस्रो तहका नेताहरूले जति कोसिस गर्दा पनि माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको घमण्डले नेकपा एमाले फुट्ने फेरि निश्चित जस्तै भएको छ। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच बुधबार साँझ भएको संवाद शक्ति बाँडफाँडमा पुगेर अल्झिएको हो। बुधबार साँझ 7 बजेदेखि 9:30 बजेसम्म भएको संवादमा पार्टी सञ्चालनका क्रममा कसले कति अधिकार पाउने र त्यसमा नेपाल पक्षको उपस्थितिलाई कसरी मिलाउने भन्ने बारेमा कुराकानी नमिलेको स्रोतले दावी गरेको छ। माधव कुमार नेपालले कोर्स कनेक्सनको कुरा गर्नुभयो, त्यसमा ओलीले सहमति जनाउनु भएन। कोर्स कनेक्सनमा विचार गर्नुहोस् भनेर माधव कुमार नेपाल जुरुक्कै उठेर हिँड्नुभयो। एमाले उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार नेता नेपालले ओलीले पार्टीभित्रै पुनर्संरचना गर्नुपर्ने प्रस्ताव राखेका थिए। नेपालले राखेको प्रस्तावमा ओली मौन बसेका थिए। दुई नेताहरू बीचको कुराकानीको सुरुमा कार्यदलका सदस्यले बुधबार दिउँसो सम्मन भएका प्रगति बारे जानकारी गराएका थिए। त्यसपछि ओली र नेपाल दुईजनालाई मात्रै संवादको अवसर दिएको थियो भने ओलीसँग नेता नेपालले संगठनत्य रूपमै शक्ति बाँडफाँडको कुरा गरेका थिए भने उनले आउँदो महाधिवेशन र निर्वाचनलाई समेत ध्यान दिएर सो कुरा गर्दा ओली सकारात्मक नभएको स्रोतले दावी गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको कारणले एमाले फेरि पनि फुटको दिशातर्फ अगाडि बढेको नेताहरूको ठम्मै रहेको छ। सोच्नुहोस् फेरि कुराकानी गराउँला भन्दै माधव कुमार नेपाल जुरुकै उठेर हिँडेपछि प्रधानमन्त्री ओलीले केही बेर कार्यदलका सदस्यसँग छलफल गरेका थिए भने पछिल्लो समय नेपालले प्रधानमन्त्री ओलीलाई विश्वास गर्न लायक पात्र होइनन् भन्ने अवस्थामा पुगेका छन्। त्यसैले उनी ओलीका आश्वासनलाई पत्तै हाल्ने अवस्थामा नभएको समेत बताइएको छ। यसैबीच माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई विश्वास गर्न लायक पात्र होइनन्, त्यसैले उनका विश्वासलाई र आश्वासनलाई पत्तै हाल्ने अवस्था नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले चुनौती दिएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको कुरा नबुझ्दा पार्टीभित्रै केही नेताहरू पार्टी एकताका विरोधी छन् भन्दै पार्टी प्रवक्ता प्रदीप कुमार ग्यावालीले बताएका छन्। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको वार्ताबाट आफू आशावादी रहेको बताए तापनि उनले पार्टी बिथोल्ने तत्त्वहरू रहेको बताएका छन्। प्रवक्ता ग्यावालीले नेकपा एमालेको विवाद समाधानका लागि बनाइएको कार्यदलको मसौदालाई अन्तिम रूप दिनका लागि दुई नेता बीच वार्ता भइरहेको बताउँदै अझ पनि वार्ता भान्नेहरू सक्रिय समेत रहेको बताएका छन्। देशका नेता कार्यकर्ताको चाहना नेकपा एमालेको विवाह सकियोस् भन्ने चाहना रहँदा रहँदै पनि पार्टीभित्र केही नेताहरू पार्टी एकताका विरोधी रहेको उल्लेख गरेका छन् भने वार्ताबारे सञ्चार कर्मीहरूसँग कुराकानी गर्दै उनले भने एकता भाड्न चाहनेहरू पनि छन्, पार्टीभित्र पनि रहेका छन्। एकतालाई निष्कर्षमा पुग्न नदिने प्रयास भएका छन् तर नेताहरू त्यस विषयमा सजग रहेको उनले बताएका छन्। एमाले कमजोर हुँदा त्यसले लोकतान्त्रिक आन्दोलन पनि कमजोर हुने बताउँदै पार्टीको दायरा बाहिर गएकालाई दायरामा ल्याउनका लागि प्रयास भएको र वार्ताले कार्यदलै मार्ग निर्देशन गर्ने र वार्ता सफल हुनेमा आफू आशावादी भएको बताएका हुन्। दर्शकबिन यसैबीच बुधबार दुई नेताहरूले 1-to-1 वार्ता गरे तापनि एमाले एकता कायम राख्ने सहमति निकाल्न खोजेका छन् तर अझै पनि सहमति बन्न सकेको अवस्था छैन भने ओली र नेपालले पछिल्लो संवादलाई पनि रणनीतिक चालका रूपमा बढाएका छन् भने ओली सहमतिको प्रयास मार्फत आफूले पार्टी एकताका लागि अन्तिम सम्म प्रयास गरेको देखाउन खोजिरहेका छन् भने उनले यो संवाद मार्फत माधव कुमार नेपाल प्रति विपक्षी गठबन्धनका शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डमा आशंका जन्माउने वातावरण विकास गर्न खोजेको देखिँदैछ भने सहमतिका लागि ओलीले पार्टी कमिटीमा गएर जे निर्णय हुन्छ त्यसैमा जानुपर्ने प्रस्ताव गरेको बुझिएको छ। नेपालले माग गरे अनुसार 2 जेठ 2075 अवस्थामा पार्टी कमिटीलाई लगिएको र 9 महाधिवेशनको पदाधिकारी पनि यथावत राखिएको, अब यसैबाट अगाडि बढ्न प्रस्ताव गरेका छन् तर माधव कुमार नेपालले विगतको गल्ती सच्याउनेदेखि सहमतिका जानुपर्ने जोड दिएका छन्। घुमाई फिराइ नेपाल प्रधानमन्त्री ओलीलाई सत्ताबाट झार्न खोजिरहेका छन् भने त्यही बुझेर प्रधानमन्त्री ओली सतर्क रहेका छन्। उनले त्यही सांसदहरूको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा भएको हस्ताक्षर फिर्ता गराउन चाहन्छन् भने यसले अदालतको फैसला समेत प्रभावित हुन सक्छ। प्रतिनिधि सभा पुनर्स्थापना भएमा प्रधानमन्त्री ओली आफै प्रधानमन्त्री बन्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। नेपाल पक्षले भने संसद पुनर्स्थापना भएमा 23 सांसद मध्ये 15 प्रत्यक्ष निर्वाचितलाई कारवाही गरेर संसद पद रिक्त गरिदिने, 8 समानुपातिकलाई हटाएर अपपक्ष ल्याएर 121 मध्ये 106 बनाए
हराएर जसपाको महन्त ठाकुर पक्षलाई साथमा लिएर फेरि बहुमतको सरकार बनाउन ओली बढेको हुन सक्ने गम्भीरतर्फ ध्यान दिएको बताइएको छ। एमालेबाट 15 संसदमा आर्थिक कारवाही भएमा प्रतिनिधि सभामा 252 सांसद रहन्छन् भने त्यति बेला बहुमतका लागि 127 आवश्यक पर्छ भने ओलीले एमालेबाट 106 बनाउन सके जसपाबाट 21 को साथ लिएर बहुमतको प्रधानमन्त्री बन्ने रणनीति बनेको तर्फ समेत विपक्षी गठबन्धनमा चर्चा चलिरहेको